दर्शकवृन्द, गत बिहिबार जेठ 10 गतेदेखि प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आज बक्स अफिसमा 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 3 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि अनमोल केसी तथा जोसिता गुरुङको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा फर्की फर्की चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है। आजको विषय वस्तुतर्फ, सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको फ्यान्टेसी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अरियाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको सङ्गीत, त्यसै गरी किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्मसँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओम प्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सह निर्माताहरूमा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। त्यसै गरी चलचित्रको एसोसिएट निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ। चलचित्रको कार्यकारी निर्माताहरूमा भने मोती कार्की र अनिरुद्र गिरी हुनुहुन्छ। चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले मल्टी स्टारर चलचित्र पुजार सार्कीसँग प्रतिस्पर्धा गर्दा गर्दै पनि राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। नेपालमा पहिलो पटक टाइम लुपको कथावस्तुमा निर्माण भएका कारणले चलचित्र फर्की फर्कीलाई वर्ड अफ माउथ स्ट्रङ मिलेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा 1 करोड हरारीको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन बक्स अफिसमा झन्डै 40 लिएर 50 लाख हरारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले हिजो तेस्रो दिन बक्स अफिसमा 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज चौथो दिन चलिरहेको छ। आज आइतबारबाट वर्किङ डे भएका कारणले चलचित्रले मर्निङ शो देखि नै अकुपेन्सी कमजोर लिइरहेको छ। यस चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको शोमा 12 लिएर 15% अकुपेन्सी लिएको थियो भने अहिले डेको शोसम्म आइपुग्दा 20 लिएर 25% अकुपेन्सी लिएको छ। साथै चलचित्रले इभिनिङ तथा नाइट शोमा 40 लिएर 50% अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फर्की फर्की चलचित्रले आज चौथो दिन बक्स अफिसमा 20 लिएर 25 लाख हरारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झन्डै 4 करोड हरारीमा रहेको छ। यदि चलचित्रको बजेट 4 करोड हो भने चलचित्रले बक्स अफिसमा नेपालबाट मात्रै लगानी सुरक्षित गरेर हिट हुन 8 करोड बढी कमाउनु पर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला। यदि हजुरहरूले यो चलचित्र हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया व्यक्त गर्नु होला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।